त्यो कुन काम हो जसलाई गर्दा केटीहरू चिच्याउँछन् र केटाहरूले चुप गराउँछन्? साथीहरूको सही उत्तर हो लडाई झगडा। प्रश्न नम्बर 2, त्यो के चिज हो जसलाई दिउँसो लिनुभन्दा राति बिस्तारामा लिन आनन्द आउँछ? साथीहरूको सही उत्तर हो निन्द्रा। प्रश्न नम्बर 3, त्यो के चिज हो केटाहरूले आफ्नो शालीको देख्न सक्छन् तर आफ्नो आमाको देख्न सक्दैनन्? साथीहरूको सही उत्तर हो विवाह। प्रश्न नम्बर 4, त्यो के चिज हो जसलाई जति नै सफा गरे पनि कालै हुन्छ? साथीहरूको सही उत्तर हो कालो पाटी। प्रश्न नम्बर 5, त्यो कुन पसल हो जहाँ तपाईँको सामान पनि राख्छ र पैसा पनि लिन्छ? साथीहरूको सही उत्तर हो नाईको पसल। प्रश्न नम्बर 6, भिखारी होइन पैसा माग्छ, केटी होइन पर्स राख्छ, पुलिस होइन सिटी बजाउँछ, के हो? साथीहरूको सही उत्तर हो बस कन्ट्रेक्टर। प्रश्न नम्बर 7, त्यो के चिज हो जति बढ्दै जान्छ उति नै घट्दै जान्छ? साथीहरूको सही उत्तर हो आयु। प्रश्न नम्बर 8, त्यो के चिज हो जसलाई खाना र पिउन सकिँदैन र त्यो बिना बाँच्न पनि सकिँदैन? साथीहरूको सही उत्तर हो अक्सिजन। प्रश्न नम्बर 9, सँगसँगै बस्छन् सँगसँगै खान्छन् मात्र एक शब्दबाट अलग हुन्छन्, के हो? साथीहरूको सही उत्तर हो ओठ। प्रश्न नम्बर 10, त्यो के चिज हो पानी पिउने बित्तिकै मरिहाल्छ? साथीहरूको सही उत्तर हो तिर्खा। प्रश्न नम्बर 11, केटाकेटीहरूको त्यो कुन काम हो जसलाई दिनमा 2-3 पटक गर्छन् भने कसैले पुरै रातभरि गर्छन्? साथीहरूको सही उत्तर हो मोबाइल चार्ज। प्रश्न नम्बर 12, त्यो कुन ठाउँ हो जहाँ 100 जान्छन् र 99 फर्किन्छन्? साथीहरूको सही उत्तर हो शमशान घाट।